Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 10 कोअर्डिनेट जियोमेट्रीको लास्ट पार्ट लिएर आएका छौं जहाँ चाहिँ हामी क्वेशन नम्बर 15 देखि माथि क्वेशन नम्बर 18 सम्म छन् र प्रत्येक क्वेशन्सहरुमा दुईटा क्वेशन्सहरु छन् ती सबै क्वेशन्सहरु सल्भ गर्ने छौं र आज हामी कोअर्डिनेट जियोमेट्रीको इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइनको हामी इन्ड गर्ने छौं र नेक्स्ट एक्सरसाइजमा हामी नेक्स्ट च्याप्टर कोनिक सेक्सन र हामी सर्कल स्टार्ट गर्ने नै छौं है त। सो आजको यो क्वेशन हामी स्टार्ट गर्छौं र स्टार्ट गर्दै गर्दा जसले सब्स्क्राइब गरेको छैन एकचोटी सब्स्क्राइब चाहिँ गरेर आउँ है त। सो यहाँनेर अब क्वेशन ढिला नगरिकन सुरु गर्छौं है। यो अलिकति डिफरेन्ट टाइपको क्वेशन छ तर यो गाह्रो क्वेशन होइन। हामीले जे पढिसकेका छौं तिनै कुराहरुलाई हामीले कनेक्ट गर्ने मात्रै हो यसमा पनि। सो क्वेशन हेरौं र बुझौं यहाँ के भनेको छ र कसरी यो क्वेशन आउन सक्छ, कसरी हामीले यसलाई सल्भ गर्न सक्छ, भए जतिका पोसिबिलिटीहरुको हामी आज यहाँनेर कुरा गर्ने छौं। र यहाँनेर क्वेशन हेरौं, फाइन्ड द पेयर अफ लाइन्स। दुईवटा लाइन्सको इक्वेसन फाइन्ड आउट गर्नु पर्यो। फाइन्ड द पेयर अफ लाइन्स parallel to the lines x square minus 3xy plus 2y square is equal to 0 and passing through the origin. So यो क्वेशनले के भनेको होला त भने नि अब हामीले बुझ्नको लागि यो जुन इक्वेसन छ यो इक्वेसन होमोजेनियस इक्वेसन हो हामीलाई थाहा छ, हामीले यो भन्दा अगाडि नै जानिसकेका छौं र यसले चाहिँ के गर्छ त दुईवटा स्ट्रेट लाइनको इक्वेसनलाई क्यारी गरेर बसेको हुन्छ र भन्नुको अर्थ योसँग दुईवटा स्ट्रेट लाइनको इक्वेसन छन्। सपोज एबी एउटा स्ट्रेट लाइन सीडी अर्को स्ट्रेट लाइन हो भने यसले चाहिँ यो दुईवटै स्ट्रेट लाइनहरुको इक्वेसन क्यारी गर्छ। दैट मीन्स इट क्यान गिभ द टु इक्वेसन्स व्हिच रिप्रेजेन्ट्स द टु स्ट्रेट लाइन्स। र अब हामीले के फाइन्ड आउट गर्ने त भने फाइन्ड द पेयर अफ लाइन्स। पेयर अफ लाइन्स भन्नुको अर्थ दुईवटा लाइन फाइन्ड आउट गर भनेर भनेको हो। तर दुईवटा त्यस्तो लाइन फाइन्ड आउट गर भन्दै गर्दाखेरि त्यो लाइन मात्रै होइन कि लाइनको इक्वेसन फाइन्ड आउट गर भनेको। यहाँनेर लाइन कस्तो छ भनेर हामीले फाइन्ड आउट गर्ने होइन, त्यो हामीलाई थाहा छँदैछ, लाइनको इक्वेसन फाइन्ड आउट गर्ने हो। तर कस्तो लाइनहरु हो तिनीहरु भन्ने कुरा यहाँनेर छ। कस्तो लाइनहरु? त्यस्तो लाइनहरु जुन चाहिँ प्यारलल छ। कोसँग प्यारलल छ? जुन लाइनहरु यो लाइनहरु प्यारलल कुनसँग छ भने यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनसँग प्यारलल छ। सपोज सीडी लाइनसँग प्यारलल यो लाइन भयो अनि त्यसपछि चाहिँ एबी लाइनसँग प्यारलल अर्को लाइन भयो। यसलाई एमएन मानौ अनि यसलाई चाहिँ पीक्यू मानौ। सो यो चाहिँ यो एबी सँग प्यारलल छ। पीक्यू भन्ने लाइन चाहिँ एबी लाइनसँग प्यारलल छ। सीडी भन्ने चाहिँ एमएन सँग के छ प्यारलल छ। अब यो दुईवटा लाइन नयाँ लाइनहरु चाहिँ यिनीहरुसँग प्यारलल रहेछन् भने यिनीहरुको के निकाल्नु भनेर भन्छ इक्वेसन निकाल्नु भन्छ। यसको छुट्टै इक्वेसन यसको छुट्टै इक्वेसन निकाल्ने भन्छ। र अर्को कुरा यहाँनेर के जोड दिइहाल्छु भने नि कहिलेकाहीँ इक्वेसनले सिंगल इक्वेसन निकाल भनेर भन्छ, हामी त्यो पनि सल्भ गर्ने छौं। कसरी निकाल्ने छौं त भने यदि हामीले यी लाइनहरुको इक्वेसन निकाल्न सक्यौं भने तिनीहरुलाई कम्बाइन गर्दिने र जुन रिजल्ट पाइन्छ त्यो चाहिँ सिंगल इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स हुन्छ। त्यो हामीले बुझ्नु पर्यो। त्यो त बुझ्यौं ठीक छ, तर रोड म्याप के यो क्वेशन सल्भ गर्नको लागि हामीले कसरी सल्भ गर्न सकिन्छ। र यहाँनेर क्वेशनको टाइप यति मात्रै होइन। क्वेशन नम्बर 15 मा यो छ र क्वेशन नम्बर 16 मा अर्को के छ भने यो फाइन्ड द पेयर अफ लाइन्स परपेन्डिकुलर टु भनेर भन्छ। यहाँ हेरौँ है, यसरी दुईवटा केसेसहरु आउन सक्छ। र यहाँनेर अर्को कुरा मैले इन्कम्प्लिट गरिसकेको छैन। यो दुईवटा लाइन चाहिँ सीडी र एबी सँग प्यारलल छ, ठीक छ। यो दुईवटा लाइन प्यारलल छ, ठीक छ। यो दुईवटा लाइनसँग प्यारलल छ। त्यो कसरी पाइन्छ यो दुईवटा लाइन त भने यसलाई हामीले सेपरेट गर्यौ भने मिड टर्म फ्याक्टराइजेसन क्वाड्रेटिक इक्वेसनको फर्मुला युज गरेर जसरी हुन्छ हामीले त्यसलाई फ्याक्टराइज गर्दियौ भने त्यसरी सेपरेट भइ नै हाल्छ। सेपरेट हुनेबित्तिकै एउटा स्ट्रेट लाइनको इक्वेसन आउँछ र तिनीहरुसँग प्यारलल हुने अर्को इक्वेसन निकाल्छौं। र यो प्यारलल हुने अर्को इक्वेसन भनेको अर्को लाइनको इक्वेसन कसरी आउँछ त भने यिनीहरुको स्लोप चाहियो। स्लोप त हामीले यसको इक्वेसन थाहा छ भने यसको स्लोप जस्तो यसको इक्वेसन सपोज 2x plus y plus 1 is equal to 0 हो भने minus x कोफिसिएन्ट बाइ y कोफिसिएन्ट भनेको minus 2 यसको स्लोप जति छ यसको स्लोप पनि त्यति नै आउँछ किनभने m1 is equal to m2 हुन्छ। प्यारलल कन्डिसनमा यो भन्दा अगाडिको एक च्याप्टरको कुरा गरेका छौं हामीले एंगल बिट्विन द टु स्ट्रेट लाइन भनेर हामीले पढाएको थियौ नि, त्यसमा भनिसकेका छौं यदि दुईवटा लाइन्सहरु प्यारलल हुन्छन् भने तिनीहरुको स्लोप इक्वल हुन्छन् र यसको स्लोप पनि आइ नै हाल्छ। र यसको स्लोप पनि आयो भने यी दुईटाको इक्वेसन स्लोपको भरमा आउँछ त हामीलाई
इक्वेसन निकाल्ने फर्मुला के पढेका छौँ y - y1 m x - x1 पढेका छौँ x र y त इक्वेसनमा x र y त इक्वेसनमा आउँछ अब यो m को भ्यालु पनि स्लोप पनि आइहाल्यो यो x1 र y1 भने के त भने यो त्यस्तो पोइन्ट जहाँबाट चाहिँ अथवा यो त्यस्तो पोइन्ट x1, y1 यो त्यस्तो पोइन्टको कोअर्डिनेट्स जुन पोइन्ट्सबाट चाहिँ यो दुईवटा लाइन जसलाई प्यारलल भनिएको छ यिनीहरुसँग त्यो पास हुन्छ र त्यो क्वेशनले के दिएको छ ओरिजिन भनेर दिएको छ ओरिजिन भनेको 0, 0 यसमा चाहिँ 1, 2, 2, 3 जस्तो सुकै पोइन्टको कोअर्डिनेट्स पनि दिन सक्छ र यो 0, 0 यो दुईटै जाने पासिङ पोइन्ट चाहिँ यहाँनेर छ दुईटैको इन्टरसेक्टिङ पोइन्ट भनेको दुईवटै स्ट्रेट लाइनहरु पास हुने पोइन्ट नै यही भइहाल्यो सो त्यतिबेला चाहिँ यहाँनेर इक्वेसन निकाल्नको लागि हामीले यो कन्डिसन हामीले यसमा इम्प्लिमेन्ट गर्छौं यो पहिला जसरी सल्भ गरेका थियौ नि त्यसरी नै यो भन्दा अगाडिको एक्सरसाइज एंगल अफ स्ट्रेट लाइनमा जसरी सल्भ गरेका थियौ त्यसरी नै हो सायदै धेरै जनालाई कन्सेप्ट भइसकेको छ होला छैन भने पनि हामी यहाँनेर सिक्ने नै छौं र यो भन्दा अर्को पनि एउटा टेक्निक छ हामी त्यो टेक्निक्स जुन छ यो भन्दा अगाडिकै पनि डिस्कस गरिसकेका छौं त्यो कुरा पनि यहाँनेर हामी सिक्ने छौं र अब हामी ढिला नगरिकन पहिला हामी सल्भ गर्नतिर लाग्छौं अनि त्यसपछि के गर्ने रहेछ के गर्ने हैन रहेछ सबै कुरा जान्ने कोसिस गर्छौं है त जो कतिलाई चाहिँ अब मैले जति भने त्यही कुराहरुले पनि पुगिसकेको छ है अब जजलाई अझै केही कुरा थाहा छैन भने अब कसरी सुरु गर्ने हेरौं हियर द गिवन इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स अब यसमा x² - 3xy + 2y² = 0 हेरौं है हामी कसरी सल्भ गर्न सकिन्छ सबै उसमा हेर्ने छौं र यहाँनेर हेरौं त यो बुकमा भएको क्वेशनमा यहाँ y² मात्रै छ है यो जुन एन्सर थियो त्यसको बेसिसमा चाहिँ यहाँनेर 2 हुनुपर्ने भएन मैले क्वेशनमा 2 थप्दिए यहाँनेर अब बुकमा चाहिँ यहाँ y² मात्रै छ आई थिंक त्यो रङ थियो मैले त्यतितिर सोच्नतिर लागिन 2 चाहिन्थ्यो मैले त्यो क्वेशन नै रिकरेक्ट गर्दिएको छु है यो हाम्रो कुनको बुक हो यो एक्सेल के बुक छ त्यसमा चाहिँ मैले यो क्वेशन आफैले मिलाइदिएको छु है सो अब यसलाई के गर्ने त भने लेट्स से इट इज इक्वेसन I अब अथवा यसलाई इक्वेसन I पनि मानिराख्नु परेन न हामीले चाहिँ पहिलो टास्क यसलाई चाहिँ हामीले 3 वटा स्टेपमा गर्ने है 3 वटा स्टेपमा पहिलो स्टेपमा यो पेयर अफ स्ट्रेट लाइनलाई सेपरेट गर्ने अनि त्यसपछि सेकेन्डमा चाहिँ के गर्ने त भने सेकेन्डमा चाहिँ हामीले यिनीहरुको सेपरेट गरिसकेको इक्वेसनहरुलाई चाहिँ के गर्ने त भने सेपरेट गरिसकेपछि अर्को जुन तिनीहरुसँग सेपरेट गर्नु भनेको यहाँ दुईवटा स्ट्रेट लाइनको इक्वेसन आउँछ यिनीहरुको स्लोप निकालेर यो पासिङ पोइन्ट ओरिजिन यहाँ दिएको छ त्यहाँबाट चाहिँ हामीले प्यारललको कन्डिसन युज गरेर हामीले यीसँग प्यारलल हुने लाइनहरु छुट्टा-छुट्टै निकाल्छौं दुईटा लाइनहरुको इक्वेसन निकाल्छौं सेकेन्ड स्टेपमा यो क्वेशनको लागि भलै सेकेन्ड स्टेपमा आन्सर आउँछ तर थर्ड स्टेपमा चाहिँ हामीले यही क्वेशनलाई कसरी पनि दिएको हुन्छ भने फाइन्ड द सिंगल इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन भन्छ त्यतिबेला के गर्छौं भने यहाँबाट प्यारलल भनेर निकालिएका लाइनहरुलाई हामीले कम्बाइन गर्छौं र नयाँ इक्वेसन जेनेरेट गर्दिन्छौं which will be the single equation of the pair of straight line so त्यो कुरा हामीले जान्नु पर्यो है यहाँनेर चाहिँ अब सिम्पली के छ यहाँनेर 3xy + 2y² = 0 सो अब चाहिँ हामीले के गर्छौं त यसलाई मिड टर्म फ्याक्टराइजेसन गर्छौं 2xy - xy 3xy भनेको -2xy - xy है अनि 2y² = 0 नाउ अब यसमा x - 2y अनि माइनस यसमा कमन के छ y x - 2y = 0 कमन अझै के आयो त भने x - 2y अनि यहाँ x - y = 0 either x - 2y = 0 इक्वेसन 1 अनि त्यसपछि or x - y = 0 इक्वेसन 2 यही इक्वेसन हो त अब हामीलाई चाहिएको इक्वेसन्सहरु यही हो त हामीले त्यो सोच्नु पर्यो obviously यो हुनै सक्दैन यो त फर्स्ट स्टेपमा हामीले के गरेको मात्रै सेपरेट गरेको हामीले के निकाल्न सक्यौं अहिलेसम्म दुईवटा स्ट्रेट लाइनहरुको इक्वेसन निकाल्न सक्यौं सपोज AB र CD दुईवटा स्ट्रेट लाइन छ फिगर बनाउनु जरुरी छैन AB को इक्वेसन के छ x - 2y छ अनि त्यसपछि अर्कोको इक्वेसन के छ x - y = 0 छ अब यहाँबाट म अझै यहाँनेर अलिकति रोड म्याप के भन्दिन्छु भने एउटा स्ट्रेट लाइन यो इक्वेसन लिए मैले x - 2
2y = 0। मैले AB इक्वेसन मात्रै लिएर हेरेँ एकछिनको लागि। यसको इक्वेसन कति छ? x - 2y = 0 छ। ठीक छ, यसको इक्वेसन के छ? x - 2y = 0 छ। र अब योसँग प्यारलल हुने अर्को लाइनको इक्वेसन हामीले निकाल्नु पर्यो रे क्या। यसको पनि प्यारलल हुने, यसको पनि प्यारलल हुने। त्यही भनेको यसलाई सेपरेट गर अनि अथवा यो इक्वेसनमा दुईवटा स्ट्रेट लाइनहरु छ, तिनीहरुसँग प्यारलल हुने नयाँ इक्वेसन्सहरुको स्ट्रेट लाइनको दुईवटा स्ट्रेट लाइनको इक्वेसन निकाल भनेर भनेको। अब एउटा इक्वेसन त यही रहेछ त, यहाँनिर भनिहाल्यौ एउटा स्ट्रेट लाइनको इक्वेसन यो छ, योसँग प्यारलल हुने अर्को लाइनको इक्वेसन के हुन्छ त भन्दा अब यो जुन छ नयाँ स्ट्रेट लाइन जुन चाहिँ योसँग प्यारलल हुन्छ त्यो चाहिँ कहाँबाट पास छ? 0,0 बाट। यसको स्लोप चाहियो भन्नेको लागि यसको स्लोप निकाल्नु पर्यो हामीले। यसको स्लोप निकाल्नको लागि -x कोएफिसिएन्ट भनेको 1 -1 अनि y कोएफिसिएन्ट भनेको -2 छ, भनेको 1/2 आयो। यसको पनि स्लोप कति भयो? 1/2 नै भयो। सो अब यसको इक्वेसन कसरी आउँछ? y - y1 m x - x1। सो y - y1 भनेको यहाँ 0 नै भइहाल्यो। अब 1/2 m स्लोप जुन छ x - x1 भनेको 0 नै छ। y - 0 y अनि 2 यता आयो 2y अनि x अनि यो 1 ले उता मल्टिप्लाई गर्दा यहाँ 0 छँदैछ, सिम्पली x नै भइहाल्यो। सिम्पली x - 2y = 0। सो योसँग प्यारलल हुने लाइन यो लाइन अथवा यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइनसँग प्यारलल हुने लाइन र त्यो लाइन 0,0 बाट पास हुन्छ भने त्यसको इक्वेसन के आयो त भने x - 2y = 0 नै आयो। के आयो त? सिमिलर आयो, व्हिच इज x - 2y = 0। यसै गरिकन हामीले यसको पनि निकाल्छौँ। यसको निकाल्नको लागि हामीले यसो लिएर हेर्ने भने x - y = 0 छ। अब योसँग प्यारलल हुने चाहिँ यसको इक्वेसन यसको के निकाल्नु पर्यो? स्लोप भनेको -x कोएफिसिएन्ट बाइ y कोएफिसिएन्ट, दैट मिन्स -1/-1 = 1 स्लोप आयो। यसको स्लोप चाहिँ कति आयो? 1। अनि कहाँबाट पास हुन्छ? 0,0 बाट पास हुन्छ। पासिङ पोइन्ट पनि दिएकै छ भनेपछि y - y1 m x। भिडियो अलिकति लामो हुन्छ है, तर हामी डिपली जानेछौँ। y - y1 भनेको 0 1 x - 0, सिम्पली x - y = 0। यसको इक्वेसन कति आयो? यहाँ थर्ड, यहाँ चाहिँ फोर्थ। सो यसरी हामीले दुईवटा इक्वेसन निकाल्न सकिन्छ। यसरी छुट्टा-छुट्टै गर्न सक्यो है। सो यो कुरा हामीले बुझ्न पर्ने भयो र यसलाई चाहिँ अब अर्को तरिकाले पनि गर्न सकिन्छ है, हामी चाहिँ अहिले सिम्पली अर्को तरिकाले चाहिँ सल्भ गर्छौँ। यहाँनिर यो जुन छ हामीले मैले अहिले जुन तरिका भने जुन हामीले योभन्दा अगाडिको एक्सर्साइजमा गरिसकेका छौँ, यसरी सकिन्छ भने होइन, सक्नु पर्यो, सकिन्छ, ट्राई गर्ने। म चाहिँ सेकेन्ड प्रोसेसले गर्दैछु जुन चाहिँ अलिकति सर्ट हुन्छ। यस्तो क्वेसन्सहरूको लागि अलिकति सर्ट प्रोसेसमा हामी जाउँ र त्यसको लागि एउटा कन्डिसन के बुझ्नुपर्छ, हामीले पहिल्यै पनि भेरिफाई गरिसकेका नै छौँ कुराहरू। जस्तो एउटा लाइनको इक्वेसन ax + by + c = 0 छ भने योसँग प्यारलल हुने अर्को लाइनलाई हामीले केले रिप्रेजेन्ट गर्न सक्छौँ त भने ax + by + k = 0। ax + by + k = 0 के छ त? अब यसलाई कम्पेयर गरेर हेर्यो भने 2x + 3y + 5 = 0 एउटा कुनै इक्वेसन छ भने यो एउटा स्ट्रेट लाइन, यो xy स्ट्रेट लाइनको इक्वेसन हो यो चाहिँ है। अब योसँग प्यारलल हुने लाइनको इक्वेसनलाई रिप्रेजेन्ट गर्ने अर्को इक्वेसन कस्तो हुन्छ भने नि x + 3y जस्ताको त्यस्तै हुन्छ। अनि यहाँ प्लस छ नि, +5 को ठाउँमा चाहिँ अर्को कुनै एउटा नम्बर आउन सक्छ, अरू चाहिँ सेम हुन्छ भनेर भनेको। हामीले चाहिँ यो टेक्निक लगाएर अथवा यो टेक्निकलाई इम्प्लिमेन्ट गर्छौँ र हामी सिक्छौँ है। सो अब यहाँनिर हेरिहालौँ जस्तो कसरी गर्ने त अब भने, अब यहाँ हेरौँ है त, लेट हामी गरौँ है, लेट द लाइन्स parallel with x minus 2y = 0 and x minus y = 0 are simply like के मान्ने त भने x minus 2y। यहाँनिर के हुनुपर्ने भने त भने यदि यहाँ साइडमा लेखिहाल्छु ax plus by plus c = 0 छ भने एउटा स्ट्रेट लाइनको इक्वेसन योसँग प्यारलल हुने इक्वेसनलाई हामीले ax plus by plus k ले रिप्रेजेन्ट गर्छ भनेर भनेको छौँ। अब ax त ठीक छ, x छ अनि y भएको पनि छ, तर यहाँ c छ त छैन। भन्नुको अर्थ यहाँ c लाई केही नभए पनि 0 त हुन्छ नि त। त्यही भएर चाहिँ हामीले सिम्पली यसलाई चाहिँ यसको ठाउँमा चाहिँ अब यसको लागि पनि के पछाडी के लेख्नुपर्छ, यसको लागि के लेख्नुपर्छ। त्यही भएर चाहिँ म यसलाई k1 लेख्दिन्छु = 0। यसलाई इक्वेसन कति मानौ त? यसलाई इक्वेसन थर्ड मानौ है। अनि
एन्ड अर्को चाहिँ के मान्नु त x माइनस वाई प्लस k2 इज इक्वल टु 0। यो चाहिँ के भयो त इक्वेसन 4 भयो। अब के मात्रै भन्यो अहिलेसम्म हामीले भने यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइन योबाट सेपरेट गरेको। अब योसँग र यो एउटा स्ट्रेट लाइन हो, यो एउटा स्ट्रेट लाइन हो, यिनीहरूले रिप्रेजेन्ट गर्ने अथवा यिनीहरूसँग प्यारलल हुने दुईवटा स्ट्रेट लाइनको इक्वेसन कसरी पाइँदो रहेछ त भने यो अगाडिको पार्ट जस्ताको त्यस्तै, अनि कन्स्ट्यान्ट पार्ट हुन्थ्यो, यहाँ त 0 छ, त्यो चाहिँ चेन्ज हुँदो रहेछ। भलै यसको ठाउँमा 0 आइदेला नआउला, कुनै अर्को नम्बर आउला, त्यो आफ्नो ठाउँमा छ। तर अब यहाँनिर यो k1 र k2 को ठाउँमा चाहिँ नयाँ कुनै भ्यालु निकाल्नु पर्यो। त्यो नयाँ भ्यालु निकाल्नको लागि कसले हेल्प गर्छ थाहा छ हामीलाई? यहाँनिर यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइन अहिलेको लागि चाहिँ योसँग र योसँग प्यारलल हुने नयाँ स्ट्रेट लाइन्सहरू हुन्। तर यो इक्वेसन कम्प्लिट छैन। किन कम्प्लिट छैन भने त्यहाँ k1 र k2 को भ्यालु चाहिँ यहाँ k1 र k2 भनेको किनभने यहाँ जनरली के हुनुपर्ने थियो। अब यहाँ के राख्यो भने यहाँ पनि के राख्यो भने काम छैन, किनभने के सेम हो, त्यो दुईटाको भ्यालु अथवा दुईटाको इक्वेसनमा कन्स्ट्यान्ट सेम होला भन्नु छैन। त्यही भएर हामीले के राख्दियौ त k1 र k2 राख्दियौ। xy र को कोफिसिएन्टहरू र xy जस्ताको त्यस्तै आउँछ है, प्यारलल हुने। योसँग प्यारलल हुने उसमा चाहिँ x - 2y नै छ, योसँग प्यारलल हुनेमा चाहिँ x - y नै छ, यसमा कुनै डाउट छैन। अब कसरी यहाँनिर k1 र k2 को भ्यालु चाहिँ कसरी निकाल्ने त भन्ने कुरा अब इम्पोर्टेन्ट कुरा भयो, त्यो पनि हामी सिकिहाल्छौँ अब है। सो त्यो निकाल्नको लागि हामीलाई कसले हेल्प गर्छ त भने यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइन कुन पोइन्टबाट पास हुन्छ भन्ने कुराले हामीलाई हेल्प गर्छ। हामीलाई थाहा छ यो र योसँग प्यारलल हुने यी लाइन्सहरू अथवा स्ट्रेट लाइन्सहरू चाहिँ कहाँबाट पास हुन्छन्? ओरिजिनबाट पास हुन्छन्। भन्न खोजेको 0,0 कोअर्डिनेट भएको पोइन्ट विच इज कल्ड ओरिजिनबाट चाहिँ पास हुन्छ भने यदि मैले पहिले पनि कुरा गरिसकेको छु कुनै पनि स्ट्रेट लाइनहरू कुनै पनि पोइन्टबाट पास हुन्छ भने ती पोइन्ट्सका कोअर्डिनेट्सहरू अथवा ती पोइन्टका कोअर्डिनेट्सहरू चाहिँ यसमा सेटिस्फाई हुनुपर्छ। यहाँ कोअर्डिनेट्स हो भने x कम्पोनेन्ट र y कम्पोनेन्ट हो, यो x कम्पोनेन्ट र y कम्पोनेन्ट हो भने यदि यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइन योबाट पास हुन्छ भने हामीले यो इक्वेसनमा यो पोइन्टलाई सेटिस्फाई गराएको हुनुपर्छ अथवा गर्नुपर्छ। भन्न खोजेको यसमा हामीले x को ठाउँमा यो 0 र y को ठाउँमा यो 0 राख्न पाउँछौँ, किनभने त्यो सेटिस्फाई हुन्छ। हामीले त्यस्तै यी पासिङ पोइन्टहरूलाई यहाँ 0,0 होला वा 1,2 होला, यी भ्यालुजहरूलाई यहाँ x र y को ठाउँमा राखेर हामीले k1 र यो पनि भ्यालु यहाँ राखेर k2 को भ्यालु निकाल्छौँ। तर 1 र 2 छैन, हामीसँग के छ 0,0 छ। त्यसको लागि ल्याङ्ग्वेज लेखौँ है। अब यहाँ के लेखौँ त भने यो इक्वेसन र यो इक्वेसन रिप्रेजेन्ट गर्ने दुईवटा लाइन्सहरू कहाँबाट पास हुँदो रहेछन्? 0,0बाट है। स्ट्रेट लाइन रिप्रेजेन्टेड बाई इक्वेसन third and fourth are passing through कहाँबाट त भने 0,0। सो अब के हुन्छ त भने यहाँनिर चाहिँ यो के हुन्छ त भने सिम्पली और x माइनस होइन, यो x को ठाउँमा यो 0, x कम्पोनेन्ट 0 अगाडिको -2 इन्टु यो y को भ्यालु 0 प्लस k1 इज इक्वल टु 0। अनि त्यसपछि अब सिम्पली के हुन्छ देयरफोर k1 इज इक्वल टु 0 है। k1 इज इक्वल टु 0 भयो। अनि त्यसपछि फेरि अलिकति सर्टकट हुने हुनाले मैले यो गरेको एन्ड अब यसमा पनि यो स्ट्रेट लाइन पनि यही पोइन्टबाट पास हुन्छ भने यहाँ x र y को ठाउँमा यो कोअर्डिनेट्सहरू। सो यसमा चाहिँ 0 - 0 प्लस k2 इज इक्वल टु 0। सिम्पली देयरफोर k2 इज इक्वल टु पनि के हुन्छ 0 हुन्छ। अब k1 को भ्यालु पनि 0 आयो, k2 को पनि भ्यालु 0 आयो भने यो इक्वेसन थर्ड र फोर्थमा रिप्लेस गरिदिने र हाम्रो यो इक्वेसनहरू कम्प्लिट हुन्छ। जुन इक्वेसन्सहरू चाहिँ यो स्ट्रेट लाइन र यो स्ट्रेट लाइनसँग प्यारलल हुने इक्वेसन्सहरू हुन्छन् अथवा स्ट्रेट लाइनको इक्वेसन्सहरू हुन्छन्। नाउ replacing the values of k1 and k2, replace values of k1 and k2 in equation third and fourth or 4 we get is that x minus 2y अब प्लस 0
plus 0 is equal to 0, therefore x minus 2y is equal to 0. Let's say it is equation 5 भनौँ यसलाई. एन्ड अनि अर्कोमा केमा पनि राखौँ त भने x minus y, अब k2 को भ्यालु जुन छ यसमा लगेर राखिदिने. 0 is equal to 0, simply therefore x minus y is equal to 0. यो चाहिँ हाम्रो के भयो 6 इक्वेसन. अब यहाँ हेरौँ त यही, अब यसमा 5 र 6 लेखिराख्नै पर्दैन एक इक्वेसन. मैले चाहिँ यहाँ किन लेखेको भने मैले यहाँ क्वेसनले नसोधेको कुरा पनि यहाँ गरिदिँदैछु, त्यही भएर चाहिँ मैले यहाँ लेखेको. हाम्रो लागि चाहिँ अहिले के भनेको छ, फाइन्ड द पेयर अफ लाइन्स प्यारलल टु दिस लाइन्स. यसलाई सेपरेट गरेर हामीले दुईवटा स्ट्रेट लाइन निकाल्यौँ अथवा दुईवटा सेपरेट इक्वेसन निकाल्यौँ जसले चाहिँ दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्छ. त्यो दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्ने इक्वेसनहरूको हेल्पले चाहिँ हामीले के गर्यौँ त भने दुईवटा अरू लाइनको इक्वेसन निकाल्यौँ जुन चाहिँ ती लाइनसँग प्यारलल थिए. हामीले त्यो निकाल्यौँ. यही हो हाम्रो एन्सर. देयरफोर रिक्वायर्ड इक्वेसन्स आर x minus 2y is equal to 0 and x minus y is equal to 0. ठिक छ, यति नै लेख्ने हो. यहाँनिर लेखिहाल्ने. देयरफोर x minus 2y is equal to 0 and x minus y is equal to 0 are the two required equations भनेर हामीले लेखिदिने है. त्यो लेख्न पाइयो. तर म यहाँनिर अहिले रोकिनेवालामा छैन, किनभने कहिलेकाहीँ क्वेसनले के भन्छ त भने सिंगल इक्वेसन भनेर भन्छ. सिंगल इक्वेसन भनेको के हो, किन कसरी निकाल्ने त भने अब यहाँसम्म सेम हो हैन, यहाँसम्म सेम भइसकेपछि अब के गर्ने, कम्बाइनिङ इक्वेसन 5 and 6 भनेर गर्ने. अनि त्यसपछि x minus 2y अनि x minus y is equal to 0. यो ठिक छ. अनि यसैसँग चाहिँ अब के गर्ने त भने x स्क्वायर. यसलाई सल्भ गर्दै जाँदाखेरि यसको लागि चाहिँ यही इक्वेसन आउँछ. सबै ओरिजिनबाटै पास भइरहेछ. होमोजेनियस इक्वेसन आफैमा ओरिजिनबाट पास हुन्छ अनि अर्को पनि ओरिजिनबाट पास हुने त सिम्पली यो के नै हो त भने इक्वेसन एउटै नै आइहाल्छ. यसमा समस्या कुरै भएन. यसमा चाहिँ त्यही कोइन्सिडेन्ट हुन जान्छ. त्यही भएर चाहिँ यसलाई हामीले ओपन गऱ्यौँ भने के आउँछ त्यो चाहिँ हामीले एन्सर लेखिदिने सिंगल इक्वेसनमा चाहिँ. यसको लागि चाहिँ यही आउनुपर्छ, किनभने जति जुन इक्वेसन्सहरू सेपरेट गरेर आएको थियो प्यारलल पनि अथवा कोइन्सिडेन्ट पनि तिनी आए. यहाँनिर चाहिँ अब म सेकेन्ड नम्बर गर्दिँदैन, अहिले सेकेन्ड नम्बर गर्दिँदैन. तर यहाँनिर चाहिँ अब यो पोइन्ट ओरिजिनको ठाउँमा चाहिँ 1,2 आयो भने के गर्ने त भन्ने कुरा होला. 1,2 आयो भने सिम्पली यहाँनिर यो 1,2 लेख्ने र यहाँनिर चाहिँ अब के गर्ने त भने यो 1 चाहिँ x को भ्यालु अनि त्यसपछि -2 × 2 यो y को भ्यालु चाहिँ 2 छ. अनि त्यसपछि अब 1 - 4 + k1 is equal to 0. k1 is equal to simply 1 - 4 भनेको -3 उता लग्यो 3. k1 को भ्यालु 3 आउँछ भनेपछि नयाँ इक्वेसन x minus 2y + 3 is equal to 0 एउटा इक्वेसन. अनि त्यसपछि यसको इक्वेसन चाहिँ यसैमा पनि फेरि 1 - 2 भनेको यहाँ हेरौँ, x को भ्यालु 1 y को भ्यालु 2. 1 - 2 भनेको -1 उता गयो, k2 को भ्यालु 1 आउँछ भनेपछि x minus y + 1 is equal to 0. यसरी हामीले इक्वेसन निकाल्न सक्छौँ यदि डिफ्रेन्ट पोइन्टबाट पास हुन्छ भने. यसमा चाहिँ के भयो त भने होमोजेनियस इक्वेसन हो, ती लाइनहरू आफैमा ओरिजिनबाट पास हुन्थे र त्योसँग प्यारलल हुने लाइन अनि फेरि ओरिजिनबाट भन्यो भने त अभियसली त्यही एन्सर आउँथ्यो. त्यही एन्सर आयो पनि हामीले निकाल्यो पनि, सो त्यसमा समस्या भएन. अब अर्को 15B नम्बर क्वेसन म स्क्रिनमा राखिदिन्छु, त्यो क्वेसन हेर्ने र सल्भ गर्ने है त. अब हामी एउटा क्वेसन के हेर्छौँ त भने म एउटा क्वेसन हेर्दैन, म त्यसलाई आफै सल्भ गरेर डिरेक्टली देखाउँछु किनभने भिडियो धेरै लामो नहो. सो हियर इज द नेक्स्ट क्वेसन विच इज 16B. 16A मैले सल्भ गर्दिनँ. यहाँनिर 16A मा के छ त भने पासिङ पोइन्ट अर इट पासेस अर विच पासेस थ्रु द ओरिजिन अथवा 0,0 त्यस्तै टाइपको क्वेसन छ. त्यहाँनिर 2,3 को ठाउँमा 0,0 छ. त्यो 0,0 बाहेक अथवा ओरिजिन बाहेक मैले अर्को कुनै पोइन्ट भएको एउटा क्वेसन लिएको छ विच इज 16B. यहाँनिर के केस हो भने योभन्दा अगाडिको क्वेसन र यो क्वेसनमा कुनै डिफ्रेन्स छैन एक्सेप्ट दिस कन्डिसन. What is that? Perpendicular condition. Find the equation of the two straight lines which passes through the point 2,3 and perpendicular to the lines x square minus 6xy plus 8y square equal to 0. That means अब फेरि पनि गर्ने के हो त, यो स्ट्रेट लाइनको इक्वेसन, पेयर अफ स्ट्रेट लाइनको इक्वेसन जसमा चाहिँ दुईवटा स्ट्रेट लाइनको इक्वेसन्सहरू छ त्यसलाई सेपरेट गर्ने. त्यसलाई सेपरेट गर्नको लागि यो स्टेपमा हामीलाई समस्या छैन. यो स्टेप हामीले यसैलाई कपी गरेको र यो स्टेपमा हामीले के गर्यौँ, मिड टर्म फ्याक्टराइजेसन गर्यौँ र यसलाई -6xy लाई के बनायौँ, -4xy - 2xy. र यो के भयो त भने -4xy - 2xy - 6xy. यो र यो सेम नै छ. हाम्रो यो के भयो त 8y² × x² 8y² हुन्छ र यो दुईटा मल्टिप्लाई गर्दा पनि त्यही 8x² y² हुन्छ. द्याट मिन्स
यसले चाहिँ के डिफाइन गर्यो त मिड टर्म फ्याक्टराइजेसन डिफाइन गर्यो र यो दुईवटा टर्ममा अब हामीले हेऱ्यौँ भने x कमन आयो x - 4y यहाँ माइनस यो दुईटाबाट माइनस कमन आयो र 2y पनि कमन आयो यहाँ बाँकी के रह्यो x - 4y x - 4y यहाँ कमन लिएको छ रिमेनिङ के छ x - 2y यहाँ यसरी आयो अब आइदर अर गर्यौँ x - 4y = 0 x - 2y = 0 यसरी दुईवटा सेपरेट इक्वेसन आयो दुईवटा के आयो त सेपरेट इक्वेसन आयो अब सेपरेट इक्वेसन आएपछि भनेको यो के हो त भने दुईवटा स्ट्रेट लाइनहरुको सेपरेट इक्वेसन हामीले निकाल्यौं र दुईवटा स्ट्रेट लाइन सेपरेट निकालिसकेपछि अब हामीले के गर्नु पर्यो त भने यी दुईवटा लाइनसँग यसको र यो लाइनसँग परपेन्डिकुलर हुने योसँग पनि परपेन्डिकुलर अनि योसँग पनि परपेन्डिकुलर हुने जस्तो यहाँनेर AB एउटा परपेन्डिकुलर अनि यहाँ 90 डिग्री भन्ने बित्तिकै यहाँ यसरी 90 डिग्री बनाएको देखाउँ अनि यहाँनेर CD यो लाइनसँग परपेन्डिकुलर भएको लाइन यो दुईवटा लाइन जुन चाहिँ यो लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा इक्वेसन अथवा यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरुको अथवा लाइनहरुसँग परपेन्डिकुलर हुने दुईवटा लाइनको इक्वेसन हामीले फाइन्ड आउट गर्नु छ जुन लाइनहरु चाहिँ कहाँबाट पास हुन्छ 2,3 बाट पास हुन्छ सो यो टाइपको कन्डिसन हामीले यहाँनेर देख्यौं र यो निकाल्नको लागि हामीले चाहिँ दुईवटा प्रोसिजर हामीले गर्न सक्छौं एक इनियरको स्लोप निकालेर इनियरको स्लोप जस्तो यसको स्लोप हामीले कुरा गर्ने हो भने -1/4 आउँछ यसको स्लोप 1/4 आउँछ सपोज यसको स्लोप 1/4 आउँछ -x कोएफिसिएन्ट बाइ y कोएफिसिएन्ट -x कोएफिसिएन्ट बाइ y कोएफिसिएन्ट गर्ने हो भने 1/4 आउँछ m1 को स्लोप त्यो यो इक्वेसन अथवा यो स्ट्रेट लाइनको स्लोप के आउँछ 1/4 आउँछ र योसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन अथवा स्लोप चाहिँ कति हुन्छ त भने बाइ युजिङ द कन्डिसन फर परपेन्डिकुलर m1 टाइम्स m2 = -1 m2 को भ्यालु चाहिँ 4 आउँछ र अब योसँग परपेन्डिकुलर हुने लाइन कहाँबाट पास हुन्छ 2,3 बाट पास हुन्छ र यसलाई दिने इक्वेसन अथवा यो स्ट्रेट लाइन अथवा यो इक्वेसनले दिने स्ट्रेट लाइनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन केले दिन्छ y - y1 m x - x1 यो भयो अनि त्यसपछि y - y1 भनेको अब सिम्पली कहाँबाट पास हुन्छ 2,3 भनेपछि यहाँ 3 अनि 4 अनि त्यसपछि सिम्पली के हुन्छ x - x1 भनेको सिम्पली x1 भनेको यहाँनेर 2 छ दैट मीन्स y - 3 अनि 4x अनि सिम्पली यो के भयो त भने 4 टु जा 8 ओके 4 टु जा एकछिन है यहाँनेर कतै मिस्टेक त यहाँ -4 है -4 है यो सरी -4 यहाँनेर -4 अनि यहाँ -4x अनि +8 भयो है यहाँनेर अनि यो यता आउँछ +4x हुन्छ +y अनि -3 र -8 = 0 अनि 4x +y -11 = 0 यो एउटा हामीले यो प्रोसिजर भनेको के हो त भने हामीले एंगल बिट्विन स्ट्रेट लाइनमा गरेको प्रोसिजर हो यो प्रोसिजरले योसँग परपेन्डिकुलर हुने निकाल्यो अनि योसँग परपेन्डिकुलर हुने पनि अगेन भनेर हामीले यसै गरी दुईवटा सेपरेट इक्वेसन निकाल्न सकिन्छ त्यो हामीसँग अप्सन अवेलेबल छ तर हामीले चाहिँ अलिकति डिफरेन्टली जुन चाहिँ अलिकति सर्ट होस् त्यो हामीले प्रोसिजर यसमा इम्प्लिमेन्ट गर्यौं त्यो इम्प्लिमेन्ट गरेको प्रोसिजर के हो त भने यहाँनेर हेरिहालौं है यहाँनेर हेरौं जस्तो यहाँनेर एउटा स्ट्रेट लाइनको इक्वेसन ax + by + c = 0 छ भने योसँग परपेन्डिकुलर हुने अर्को लाइनको इक्वेसन चाहिँ कस्तो हुन्छ भने यो a र b एक्सचेन्ज हुन्छ bx आउँछ अनि यहाँनेर a चाहिँ y सँग आउँछ तर यहाँनेर प्लस छ भने यहाँ माइनस हुन्छ यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ यहाँनेर प्लस छ भने यहाँ के हुन्छ माइनस हुन्छ एक्सचेन्ज हुन्छ x को कोएफिसिएन्ट र y को कोएफिसिएन्ट एक्सचेन्ज हुन्छ तर y को कोएफिसिएन्टमा के हुन्छ त साइन पोजिटिभ छ अनि यहाँ नेगेटिभ छ नि पोजिटिभ हुन्छ अनि c को ठाउँमा चाहिँ अर्को चाहिँ के हुन्छ कुनै अर्को कन्स्ट्यान्ट टर्म हुन्छ यसरी भनेको यो स्ट्रेट लाइनको परपेन्डिकुलर हुने इक्वेसन यो इक्वेसनको परपेन्डिकुलर हुने लाइनको इक्वेसन चाहिँ यो हुन आउँछ यो जनरल इक्वेसनको फर्ममा भने यहाँनेर पनि अब यहाँ कन्स्ट्यान्ट टर्म त 0 छ तर अब हामीले योसँग र योसँग परपेन्डिकुलर हुने लाइनलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न सक्दै रहेछौं त भने x कोएफिसिएन्ट 1 छ y कोएफिसिएन्ट 4 छ -4 छ त्यो आफ्नो ठाउँमा छ तर हामीले नम्बरलाई मात्र हेर्ने 4 चाहिँ x को अगाडि लिएर आउने अनि यसको 1 चाहिँ पछाडी लिएर आउने यहाँ हेरौं 4x अनि माइनस थियो y को अगाडि माइनस थियो यो प्लस भयो अनि यहाँ 4 यता गयो यसको 1 यता यहाँ हेरौं अनि प्लस k1 किनभने k1 किन लेखेको भने k नै लेख्नु पर्ने थियो k1 किन लेखेको भने अर्कोमा पनि हामीले k लाई रिप्रेजेन्ट गर्नु छ त्यो k लाई k1 र k2 गरेको यहाँनेर अब यसको योसँग परपेन्डिकुलर हुने 4x + y + k1 = 0 अनि यहाँ पनि के भयो त 2 अगाडि आयो 2x अनि माइनस छ +y
प्लस के टू इज इक्वल टू 0। सो यहाँनिर चाहिँ अब यो दुईवटा स्ट्रेट लाइनहरूको इक्वेसन हो, त्यस्तो स्ट्रेट लाइनको इक्वेसन हो जुन योसँग चाहिँ परपेन्डिकुलर हुन्छ। तर यो चाहिँ के हुन्छ त k1 र k2 को भ्यालु स्टिल छैन भने अब कसले चाहिँ हेल्प गर्छ भने जुन पोइन्टबाट पास हुन्छ त्यही पोइन्टले यो k1 र k2 को भ्यालु निकाल्न हेल्प गर्छ भन्न खोजेको। यदि दुईवटा स्ट्रेट लाइनहरूको इक्वेसन अथवा दुईवटा स्ट्रेट लाइनहरू कुनै पोइन्टबाट पास हुन्छ भने दिस पोइन्ट्स विल सेटिस्फाइज अन दिस इक्वेसन भनेको x र y को ठाउँमा राख्दा सेटिस्फाई हुन्छ। द्याट्स वाइ वी क्यान किप द्याट 2 and 3 एज एन x component र y component इन द गिभन इक्वेसन। द्याट मिन्स सो अब यसमा यहाँ लेख्यौँ हामीले एबभ द बोथ लाइन पासेस थ्रु द पोइन्ट 2,3। सो हामीले के लेख्न पाउँछौँ भने 4x into 3 यहाँ हेरौँ 4 into 2 plus 3 4x र y को ठाउँमा 2 र 3 राख्यौँ र k1 को भ्यालु के आयो -11 आयो र यसै गरी यहाँनिर इक्वेसन 2 मा पनि x र y को भ्यालु राख्यौँ k2 को भ्यालु के आयो -7 आयो। सिम्पली अब यो -11 र -7 चाहिँ यहाँ ल्याएर राखिदिउँ यी रिप्लेसिङ द भ्यालुज अफ k1 एन्ड k2 इन इक्वेसन 3rd and 4th। सो वी गेट 4x plus y -11 इज इक्वल टु 0 2x plus y -7 इज इक्वल टु 0। कतिले के पनि लेख्छ भने यसैमा एन्सर 4x plus y 11 इक्वल टु 11 पनि लेख्छ, यो माइनसलाई उता लगेर 11 बनाउँछ। सो यसरी हामीले सिम्पली सेपरेट गर्न सक्यौँ, यसमा कुनै बिग डिल छैन, यही नै हो हाम्रो एन्सर। अब कहिलेकाहीँ सिंगल इक्वेसन भन्यो भने यहीलाई र यसलाई अब दुईटा इक्वेसन मानेर कम्बाइन गरिदिने मल्टिप्लाई गरिदिने यु विल गेट द एन्सर है। यो कुरा पनि मैले भनि नै हालेँ, मैले यो यति फास्ट यहाँनिर क्वेसन सल्भ हुन्छ कि कुरै छोडिदिउँ। मैले भने के यहाँ भनिरहेको छु भने दुईवटा मेथडले हामी सल्भ गर्न सक्दो रहेछौँ। एउटा मेथड जुन एङ्गल बिट्विन द स्ट्रेट लाइनमा जुन तरिकाले सल्भ गरेका थियौँ, एउटा स्ट्रेट लाइनको इक्वेसन थाहा भएपछि त्योसँग प्यारलल हुने अथवा परपेन्डिकुलर हुने अर्को इक्वेसन हामीले निकाल्न सक्छौँ इफ देयर point of passing point or the coordinates of passing points are given। सो त्यो दिएको केसमा चाहिँ हामीले सजिलै निकाल्न सक्दो रहेछौँ र यो यस्तो खालको क्वेसनमा पनि पासिङ पोइन्टको कोअर्डिनेट्स हामीलाई दिएको छ, हामीले त्यो तरिकाले गर्न सक्छौँ। अलिकति लामो हुन्छ, यो तरिकाले हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने इट विल बी बेटर फर यु बिकज यो अलिकति टाइम कन्ज्युम कम गर्छ। द्याट्स वाइ इट इज बेटर भनेर भनेको, यो गाह्रो कुरा केही पनि छैन। यहाँनिर k1 र k2 आउँछ ठिक छ, तर त्यो k1 र k2 को भ्यालु निकाल्नको लागि त्यही पासिङ पोइन्ट वेदर एज इट इज ओरिजिन अर नन ओरिजिन द्याट मिन्स द एक्सेप्ट द ओरिजिन जुन भए पनि हामीले सजिलै k1 र k2 को भ्यालु निकाल्छौँ। मैले योभन्दा अगाडिको 15 को क्वेसनमा ओरिजिन राखेँ, 16 क्वेसनमा के राखेँ त यो 2,3 राखेको छु। अब 15 र 16 को बाँकी क्वेसन्सहरू इट्स अप टु यु है, यु हेभ टु सल्भ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ 17 नम्बर है। अब हामी नेक्स्ट क्वेसन हेर्दैछौँ 17 नम्बर। 17 नम्बर एकदमै सजिलो छ, एकदमै सजिलो छ, यसमा कुनै गाह्रो केही पनि छैन। क्वेसन हेरिहालौँ है। फाइन्ड द टु सेपरेट इक्वेसन, सेपरेट मात्रै गर्ने हो। when the lines represented by kx square plus k 8xy minus 3y square is equal to 0 are perpendicular to each other। parallel भन्दैला perpendicular भन्दैला whatever it is। so यहाँ हेरौँ त, यो पहिला यहाँ लेख्छु अनि यसको कुरा गर्छु है। यहाँ के दिएको छ त भने here the given equation of straight line, the given equation of pair of straight line, pair of straight lines is simply के दिएको छ त भने kx square minus 8x not minus plus 8xy minus 3y square equal to 0। अब यसमा यो जुन इक्वेसन दिएको छ नि, यो इक्वेसन कम्प्लिट छ कि छैन, पहिलो कुरा कम्प्लिट छ कि छैन हेर्ने। कम्प्लिट हुनको लागि कुनै पनि एक्स्ट्रा कन्स्ट्यान्ट टर्महरू अथवा कुनै पनि कुराहरू चाहिँ अननोन हुनु हुँदैन एक्सेप्ट द भेरिएबल आफैमा अननोन हो। भेरिएबल भनेको x र y को भ्यालु त हामीलाई थाहा हुँदैन, तर त्योभन्दा बाहेक सबै अननोन हुनु हुँदैन अथवा कुनै पनि अननोन हुनु हुँदैन। त्यो केस बुझ्दै गर्दाखेरि यो क्वेसनमा के छ त भने के भन्ने यो टर्ममा होला, यो टर्ममा होला, यो टर्ममा होला, इट डजन्ट मेक एनी डिफरेन्स। तर त्यो के भन्ने टर्म आउने बित्तिकै हाम्रो के भयो त क्वेसन नै अथवा इक्वेसन अफ स्ट्रेट लाइन अथवा पेयर अफ स्ट्रेट लाइन नै चाहिँ के भयो नि त कम्प्लिट भएन। द्याट मिन्स फर्स्ट टास्क इज टु फाइन्ड द भ्यालु अफ के एन्ड we need to complete by replacing the value of k, we need to complete this equation of pair of straight line। अनि मात्रै पो सेपरेट गर्ने हो त। जब इक्वेसन नै कम्प्लिट छैन भने कसरी सेपरेट गर्ने? द्याट मिन्स आई एम टकिङ अबाउट दिस के, द्याट मिन्स हामीले चाहिँ त्यो के को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। कसरी फाइन्ड आउट गर्ने त? क्वेसनले कुनै न कुनै हिन्ट्स त दिएको होला नि त। क्वेसनले यहाँनिर सेपरेट गर्नको लागि जे कुरा चाहिँदैन थियो, कुनै पनि दुईवटा स्ट्रेट लाइनहरूलाई रिप्रेजेन्ट गर्ने इक्वेसनलाई सेपरेट गर्नलाई जुन कुरा चाहिँदैन थियो त्यो यहाँ दिएको छ। त्यो के भने यहाँनिर भन्दैछ
You have to separate the equations when the lines represented by this equation are perpendicular to each other. यो लाइनले इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइनले चाहे परपेंडिकुलर रिप्रेजेंट गरोस् चाहे प्यारलल रिप्रेजेंट गरोस्, इट डजन्ट मेक एनी डिफरेंस. वी कैन सेपरेट देम अथवा वी कैन सेपरेट द इक्वेसन अफ स्ट्रेट लाइन रिप्रेजेंटेड बाय दिस इक्वेसन. बट यहाँनिर चाहिँ यही इक्वेसन इन्कम्प्लिट छ भने अब हामीले यो केस युज गर्छौँ, परपेंडिकुलर अथवा प्यारलल जुन क्वेसनले भनेको छ त्यो केस युज गर्छौँ र वी विल ट्राई टु फाइन्ड द भ्यालु अफ के एन्ड देन only we will separate or we will try to separate the equation of straight line given by this equation. So अब यो k को भ्यालु फाइन्ड आउट गर्नलाई मैले के भने परपेंडिकुलर को कन्डिसन युज गर्ने हो भनेर भने. अब कसरी युज गर्ने त भने अब यसको लागि चाहिँ परपेंडिकुलर कन्डिसन के छ त भने यसले क्वेसनले भनिसक्यो यसले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरु परपेंडिकुलर हुन्छन् एकअर्कासँग भनेर भनिसकेपछि कन्डिसन परपेंडिकुलरको के हो a + b = 0 हुनुपर्छ भनेर भनिएको हो र त्यसको लागि चाहिँ अब a + b = 0 हुनको लागि त यो इक्वेसनलाई त पहिला कम्पेयर गर्नु पर्यो होमोजेनियस इक्वेसनसँग अनि मात्रै हामीले फर्दर मोर कुरा गर्छौं. सो अब ढिला नगरी हामी यस्तो गर्छौं, comparing equation I with के त ax² plus 2hxy plus by² = 0. We get what we get is that a = k, 2h = 8, b = -3. So यसमा कन्फर्म गरौँ a = k अनि h = 4 अनि b = -3. Now by using the condition for perpendicular by using the perpendicular we know that a plus b = 0 जहाँ चाहिँ where the value of a is k and the value of b is -3, so that therefore k = 3. k को भ्यालु के आयो त 3 आयो भने अब के गर्ने त भने replacing the value of k in equation I we get अब के पाइन्छ 3x² plus 8xy minus 3y² = 0. यति सजिलो छ नि यो, यति सजिलो छ नि. अब हेर्नु नाउ अब यसलाई नै सेपरेट गर्ने हो. कसरी सेपरेट गर्ने भने 3x² plus 8xy minus 3y² = 0. अब यसलाई सेपरेट गर्नको लागि हामीले केही गर्नै पर्दैन, अन्ली मिड टर्म फ्याक्टराइजेसन गर्दै हुन्छ. मिड टर्म फ्याक्टराइजेसन भएन भने हामीलाई थाहा छ हामीले क्वाड्रेटिक इक्वेसन पनि युज गर्न सक्छौं. सो यसमा चाहिँ अब 3x² अब सिम्पली यसमा के छ त भने 9xy minus xy गर्दै भने 8xy आइगयो. यो र यो मल्टिप्लाई गर्दा 9x²y², यो र यो मल्टिप्लाई गर्दा नि -9x²y². अब यो दुईटा मल्टिप्लाई गर्दा नि -9x²y². मैले बढी भने क्या हो बुझ्ने है, फिल्टर गर्ने है. अब बढी भने चाहिँ 3x कमन आयो x + 3y हो, ठीक छ, माइनस y x + 3y = 0. यस्तो क्वेसन सकिएन भने त के भन्ने हो र हैन. यति सजिलो छ के. अब आइदर अर गर्ने सकियो, आइदर x + 3y = 0. लेट्स से इट इज इक्वेसन सेकेन्ड एन्ड or 3x - y = 0. इट इज इक्वेसन थर्ड. देयरफोर को काम मेकअप गर्ने काम, क्रीम पाउडर के लगाउने हो लगाउने लास्टमा लेख्ने. अब यो therefore this equation and this equation are the required equation of the straight line given by this भनेर लेख्ने अथवा they are the required equation of the straight lines भनेर सिम्पली लेख्दिने. लेख्न चाहिँ लेख्ने है. यो एन्सर हो, यो इक्वेसन हो भनेर लेख्नु चाहिँ पर्छ है. सो यही नै हो एन्सर. अब 17a गरेपछि 17b नगर्न सक्ने त कुरै छैन. वी क्यान सल्भ दैट क्वेसन एज वेल. अब यस्ता खालका क्वेसन्सहरु आए, या परपेंडिकुलर भन्यो, प्यारलल भन्यो, कुरा एउटै हो. हामीले कन्डिसन युज गरेर जुन ठाउँमा यो के हुन्छ त्यही ठाउँमा के को भ्यालु निकाल्दिने हो, सकियो. अनि त्यसमा रिप्लेस गरेपछि अनि सेपरेट गरिदिने, नथिङ मोर देन दैट. अब हामी लास्ट क्वेसन यो एक्सरसाइजको लास्ट क्वेसनमा इन्टर गर्छौं. त्यसपछि आजको एक्सरसाइज अथवा यो एक्सरसाइज सकिन्छ. भोलिदेखि हामी अब कोनिक सेक्सन एउटा क्लास, सर्कल अब कतिवटा क्लास हुन्छ, त्यसपछि हाम्रो कोअर्डिनेट जियोमेट्री फिनिश है. सो अब चाहिँ हामी आजको यो एक्सरसाइजको लास्ट क्वेसन हेरौँ यहाँनिर. सो दैट द पेयर अफ लाइन्स आर प्यारलल टु द लाइन्स दिस. के भन्यो होला त क्वेसनले के भन्यो? सिम्पली भने यसका दुईवटा लाइनहरु छन्,
यसका दुईवटा लाइनहरू छन्, ती जस्तासुकै हुन्। सपोज यसले रिप्रेजेन्ट गर्ने एबी लाइन र सिडी लाइन हो, दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, ठिक छ यसले। अनि यसले पनि दुईवटा लाइन रिप्रेजेन्ट गर्छ, यसले पनि दुईवटा लाइनहरू के गर्छ, रिप्रेजेन्ट गर्छ, पिक्यू र आरएस। यदि त्यसो हो भने यसका र यसका लाइन्सहरू चाहिँ एकअर्कासँग प्यारलल हुन्छन् है भनेर देखाउनु पर्यो। त्यसो भनेको यो लाइन र यो लाइन प्यारलल, यो लाइन र यो लाइन प्यारलल हामीले देखाउन सक्यौँ यदि भनेको दुईवटा पेयर अफ लाइन्सहरूलाई चाहिँ हामीले प्यारलल देखाउन सक्यौँ भने क्वेसनले सोधेको कुरा कम्प्लिट हुन्छ। त्यो भन्नुको अर्थ यहाँ हामीले यसलाई सेपरेट गर्ने दुईवटा इक्वेसन्स आउँछ, तिनीहरूको स्लोप m1 र m2 निकालौँ, हेरौँ है। अनि यसको पनि स्लोप निकालौँ, यसको पनि स्लोप m2 र m3 निकालौँ। यदि यसको स्लोप इक्वल भयो र यसको स्लोप इक्वल भयो भने सिम्पली हामीले के भन्न सक्छौँ त, द लाइन्स गिभन बाई दिस टु इक्वेसन्स आर प्यारलल विथ इच अदर भनेर हामीले भन्न सक्छौँ। अथवा कुन इक्वेसन्सहरू अथवा कुन लाइनहरू चाहिँ प्यारलल हुन्छन् भनेर हामीले सजिलै भन्न सक्ने अवस्था आउँछ। फर्स्ट अफ अल यसले दिने दुईवटा लाइनहरू निकालौँ, यसले पनि दुईवटा दिने लाइनहरू है, त्यो लाइन अथवा त्यो इक्वेसन्सहरूलाई लाइन निकाल्नु भनेको इक्वेसन निकाल्नु हो। 4वटा इक्वेसन्स आउँछ, 4वटा स्लोप निकाल्दिउँ र त्यो 4वटा स्लोप मध्ये कुन चाहिँ इक्वल छ, दे आर प्यारलल भनेर हामीले सजिलै भन्न सक्ने रहेछौँ। सो सिम्पली अब के गर्ने त भने हियर द गिभन इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स, इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन्स आर, पेयर अफ स्ट्रेट लाइन्स आर दुईवटा छ, 3x² माइनस 2xy माइनस y² इज इक्वल टु 0 इक्वेसन आई। अनि त्यसपछि 3x² माइनस 2xy माइनस y² माइनस 5x प्लस y प्लस 2 इज इक्वल टु 0 इट इज इक्वेसन। अब सिम्पली अब के गर्ने, यसको दुईवटा इक्वेसन निकाल्ने फ्रम इक्वेसन 1, फ्रम इक्वेसन आई के गर्ने त भने यसको दुईवटा इक्वेसन निकाल्दिने, सेपरेट गरिदिने। अब सेपरेट गर्दै गर्दाखेरि चाहिँ अब यसलाई त्यो मिड टर्म फ्याक्टराइजेसनबाट भइहाल्छ, 3x² माइनस अनि यहाँ 3xy माइनस होइन प्लस xy माइनस y² इक्वल टु 0। अनि त्यसपछि 3x कमन आयो, x माइनस y हो हेरौँ है, यहाँ 3x कमन आयो, x माइनस y अनि प्लस y कमन आयो, x माइनस y इज इक्वल टु 0। सिम्पली अब x माइनस y अनि 3x प्लस y is equal to 0. Either or, either x minus y is equal to 0. Let's say it is equation, okay, it is third. अनि त्यसपछि or, अनि त्यसपछि अब त्यसपछि 3x plus y is equal to 0 equation 4. अब slope of line third निकाल्दियौँ। यसलाई हामीले के गरौँ, m1 मानौँ है। माइनस एक्स कोफिसिएन्ट बाई वाई कोफिसिएन्ट भनेको माइनस एक्स कोफिसिएन्ट भनेको वाई अनि सरी 1 अनि वाई कोफिसिएन्ट भनेको -1। सिम्पली यो कति आयो, 1 आयो। अनि स्लोप अफ कति पनि निकाल्दिउँ त भने स्लोप अफ लाइन आइभी लाइनको स्लोप, यसलाई m2 मानौँ र यहाँनिर माइनस एक्स कोफिसिएन्ट बाई वाई कोफिसिएन्ट भनेको यो यस्तो आयो -3। m1 1 आयो, m2 कति आयो, -3 आयो। यति त गऱ्यौँ। अब फेरि यसलाई पनि के गर्ने, सेपरेट गर्ने, यसलाई पनि सेपरेट गर्ने है। यसलाई सेपरेट गर्नको लागि अब के मिड टर्म फ्याक्टराइजेसनहरू फर्मुलामा लगेर केही छ त्यस्तो हेर्ने है, नत्र भने हामी के गरिदिन्छौँ त सिम्पली भने क्वाड्रेटिक इक्वेसनको कन्सेप्टमा लगेर चाहिँ केही भएन भने हामीसँग त जहिले के पनि हुन्छ त भने क्वाड्रेटिक इक्वेसनको फर्मुलाको कन्सेप्ट जहिले रहिरहन्छ। फ्रम इक्वेसन सेकेन्ड हामीसँग के छ, 3x² माइनस 2xy माइनस y² हैन। अनि त्यसपछि भनेको हाम्रो -5x प्लस y प्लस 2 इज इक्वल टु 0। सो यसमा केही छ त क्वाड्रेटिक फर्मुलामा लाग्दा यो आउँछ x माइनस y 3x प्लस y आउँछ। अब यतातिर त्यस्तो अप्सन्सहरू केही पनि म देख्दिनँ भनेपछि यसलाई हामीले सिम्पली के गर्दियौँ त भने क्वाड्रेटिक इक्वेसनको फर्मेटमा लगिदिउँ। के लगिदिउँ, क्वाड्रेटिक इक्वेसनको फर्ममा लगिदिउँ। अरू केही अप्सन छ र हामीसँग,
यसलाई राख्दाखेरि पनि हुँदैन। अब यसलाई चाहिँ केमा लगिदिनु त क्वाड्रेटिक फर्ममा लिएर जाने। त्यो भनेको ax स्क्वायर अनि bx बनाउनलाई यहाँ माइनस कमन लिने अनि यहाँ माइनस यसमा र यसमा x जुनमा छ त्यहीमा हेर्ने है। अनि x कमन आउँछ अनि यहाँ भित्र कति कमन आयो त भने यहाँ 2y अनि +5 माइनस कमन आइसकेको छ त्यही भएर यो पनि प्लस अनि x र x पनि कमन ल्याएर यता लेखिदिया छौँ। अनि यहाँ तीनटा बाँकी रह्यो, यो एउटा बाँकी रह्यो, यो एउटा बाँकी रह्यो, यो एउटा बाँकी रह्यो। माइनस सबैबाट कमन लियो र बाँकी रहेका माइनस कमन लियो, यो प्लस भयो, यो चाहिँ माइनस भयो अनि यो पनि माइनस भयो इजिकल टु 0। सो यो के भयो त अब ax स्क्वायर माइनस bx अथवा यो किनभने ax स्क्वायर bx र c भन्ने टर्म आयो, यो भनेको कम्प्लिटली c। अब क्वाड्रेटिक इक्वेसनको मैले यहाँ धेरै कुरा गरिराख्नु पर्दैन, म फटाफट लेखेर लास्टमा इक्वेसनमा हेर्छु है त। It will have 2 roots. अब यहाँ चाहिँ के हुन्छ माइनस इन्टु माइनस प्लस हुन्छ अनि 2y + 5 सिम्पली है। अनि यहाँनिर b स्क्वायर भनेको सिम्पली माइनस 2y + 5 को स्क्वायर हो, माइनसको स्क्वायर प्लस भइहाल्छ अनि यसको स्क्वायर अब 2y + 5 को स्क्वायर। यहाँ माइनस पनि लेख्दा हुन्थ्यो अगाडि तर त्यो माइनस पनि पोजिटिभ भइहाल्छ। अनि माइनस 4a भनेको कति छ 3 छ, 4ac भनेको कति छ माइनस y स्क्वायर माइनस y माइनस 2 भनेको अब माइनस इन्टु माइनस त के भइसक्दो रहेछ त प्लस भइएर सक्दो रहेछ। 4 3 जा 12 भनेको म 1-2 स्टेप यहाँनिर घटाइदिन्छु है। त्यो भनेको 12 अनि y स्क्वायर माइनस y माइनस 2 यस्तो हुँदो रहेछ। अनि तल चाहिँ के हुँदो रहेछ त भने 2a भनेको चाहिँ 2 इन्टु 3 सिम्पली है। x इजिकल टु 2y + 5 अनि प्लस माइनस अलिकति लामो हुन्छ कि यो क्वाड्रेटिक युज गर्दाखेरि। अब a स्क्वायर भनेको 2y स्क्वायर भनेको 4y स्क्वायर हुन्छ, 2y को होल स्क्वायर भनेको 2 को स्क्वायर 4 y को स्क्वायर y अनि 2a अनि b प्लस b को स्क्वायर भनेको 5 को स्क्वायर 25। यो पनि कति भयो 2 2 जा 4 5 जा 20y है। यो पनि के भयो 20y। अब प्लस 25 अलिकति नजिक लेखिदिन्छु है म। अनि यहाँनिर अब भित्र मल्टिप्लाई गर्ने 12y स्क्वायर अनि माइनस के छ ठिक छ हैन माइनस 12y अनि त्यसपछि माइनस 24 अनि त्यसपछि तल कति आयो त 6 आयो। ओके अलिकति लामो भयो 2y + 5 प्लस माइनस। अब हेरौँ है त यो र यो 16y स्क्वायर अनि योबाट यो सब्ट्र्याक्ट गर्यो माइनस हैन प्लस 8y अनि त्यसपछि योबाट यो सब्ट्र्याक्ट गर्यो +1। अब यसलाई हेर्ने हो भने यो के हो त भने 16 भने 4 को स्क्वायर हो, 4 को स्क्वायर र y को स्क्वायरमा 4y को कम्प्लिट होल स्क्वायर गर्न पाइन्छ अनि 4y को होल स्क्वायर गर्न पाइन्छ है। त्यो भन्न खोजेको अब यहाँ के हुन्छ त भने नि यसले दिने भनेको कस्तो हो भने 2y + 5 प्लस माइनस यहाँनिर चाहिँ a स्क्वायर प्लस यो 8y भन्नेलाई 2a इन्टु b प्लस b स्क्वायर अगाडि 4y स्क्वायर यसरी हामीले हेरौँ त 4y स्क्वायर यहाँ छँदैछ 8y भनेको 2 4 जा 8y इन्टु 1 को त के अर्थै भएन इन्टु y स्क्वायर भनेको यहाँ सिम्पली के रहेछ त भने a प्लस b को होल स्क्वायर 1 भनेको 1 को स्क्वायर पनि हो है। त्यही भएर 4y + 1 को स्क्वायर गर्यो भने यो आउँछ हेर्ने। यो भनेको 4y स्क्वायर भनेको a स्क्वायर प्लस 2a 2 इन्टु 4y हो, 8y भनेको 2 इन्टु 4y प्लस 1 स्क्वायर भने 1 सो 4y + 1 को होल स्क्वायर भयो अनि डिभाइडेड बाई 6। अब सिम्पली यो के भयो त भने x इजिकल टु 2y + 5 प्लस माइनस अनि यहाँनिर के गर्ने त भने 4y + 1 चाहिँ बाहिर आयो
अनि यहाँनिर चाहिँ दुईटा भ्यालु त हुन्छ भनियो। अब त्यो यहाँ के छ त प्लस र माइनस छ, एकचोटि प्लस लिने एकचोटि माइनस लिएर दुईटा इक्वेसन हामीले निकाल्छ नि। म अगाडिको चाहिँ मेटिदिन्छु है। अब यिनीहरूको कुनै काम छैन हाम्रो। अब यहाँ हेर्ने है, अलिकति लामो भयो तर धेरै सजिलो हो। यो क्वाड्रेटिक इक्वेसनको कन्सेप्ट त हामीले बुझ्नै परि नै हाल्यो। और x इजिकल टु 2y प्लस 5 सरी टेकिङ पोजिटिभ गरौँ न। अब टेकिङ पोजिटिभ साइन x इजिकल टु 2y प्लस 5 प्लस 4y प्लस 1/6। अब x इजिकल टु 2y सरी 2y प्लस 4y 6y 5 प्लस 1 6/6 और सिम्पली x इजिकल टु 6 कमन आयो, y प्लस 1/6 6 क्यान्सल आउट। देयरफोर x इजिकल नट देयरफोर, अहिले देयरफोर नलेखौँ, x इजिकल टु y प्लस 1 सिम्पली x इजिकल टु नट x इजिकल टु यो चाहिँ हाम्रो के आयो त इक्वेसन आयो x माइनस y माइनस 1 इजिकल टु 0। यो इक्वेसन कति भयो त 5 भयो है त। यो यसरी इक्वेसन 5 आयो। अनि त्यसपछि के भयो त टेकिङ नेगेटिभ गर्ने, टेकिङ नेगेटिभ एसआइजिएन साइन लेख्दा हुन्छ है। टेकिङ नेगेटिभ x इजिकल टु 2y प्लस 5 माइनस, अब चाहिँ यहाँ माइनस आउँदाखेरि चाहिँ यहाँ के आउनु पऱ्यो ब्राकेट हुनु पऱ्यो। यहीँनिर पनि ब्राकेट नहटाएको भए बेटर हुन्थ्यो अझै, किनभने त्यहाँ माइनस पनि छ। अब यहाँ प्लस भएपछि ब्राकेट राख्नु परेन होइन। अब 4y प्लस 1 भयो यहाँ पहिलो कुरा चाहिँ, अनि 6 अनि x इजिकल टु अनि 2y प्लस 5 माइनस 4y अनि चाहिँ यहाँ के भयो माइनस 1 भयो है /6 त यहाँ छँदैछ। और x इजिकल टु अब माइनस 2y प्लस 4/6 और x इजिकल टु अब यहाँ कमन के आयो 2 कमन आयो माइनस y प्लस 2/6 भनेको यहाँ सिम्पली 2 3 = 6। यहाँ कति आयो 3x इजिकल टु माइनस y प्लस 2। देयरफोर 3x अब माइनस छ प्लस y अनि प्लस 2 छ माइनस 2 इजिकल टु 0 इक्वेसन 6। अब यिनीहरूको स्लोप निकालौँ है। यो दुईटा इक्वेसनको स्लोप निकालौँ। स्लोप अफ लाइन v यहाँ m1 र m2 छँदैछ। अब के गर्ने m3 गर्ने इजिकल टु माइनस x कोफिसियन्ट बाई y कोफिसियन्ट भनेको माइनस 1/-1 सिम्पली 1 आयो। अनि स्लोप अफ लाइन 6 लाइनको m4 भनौँ। अब यो कति आयो माइनस x कोफिसियन्ट बाई y कोफिसियन्ट भनेको माइनस 3/1 द्याट मिन्स माइनस 1 आयो। हेरौँ त सरी माइनस 3 आयो। अब यो पहिलो यसबाट आएका दुईवटा स्ट्रेट लाइनका इक्वेसनहरूको स्लोप, दुईवटा स्ट्रेट लाइन यो हो, यिनीहरूको स्लोप चाहिँ एउटाको स्लोप चाहिँ 1 छ, एउटाको स्लोप चाहिँ के छ -3 छ। यहाँ पनि यसले दिने दुईवटा लाइनका स्लोपहरू एउटाको स्लोप चाहिँ 1 छ, एउटाको स्लोप चाहिँ -3 छ भनेको यसले दिने स्लोप र यसले दिने स्लोप इक्वल छ भने यो लाइन र यो लाइन प्यारलल हुन्छ। अनि यिनीहरू दुईटाको स्लोप इक्वल छ भने यिनीहरूको लाइन के हुन्छ अथवा यिनीहरूको कन्डिसन अथवा सिचुएसन के हुन्छ त भने प्यारलल हुन्छ। यो लाइन र यो लाइनको स्लोप चाहिँ इक्वल छ, त्यही भएर तिनीहरू प्यारलल हुन्छन्। त्यो केस हामीले बुझ्न पर्छ। सो अब हामीले फाइनल्ली लेख्ने के हो त भने लेख्ने कसरी, एन्ड गर्ने कसरी भन्ने कुरा हुन्छ। अब एन्ड गर्नको लागि हामीले के गर्नु पर्यो त भने सिन्स द स्लोप अफ लाइन के त थर्ड एन्ड कुन गयो खै 5 अनि त्यसपछि एन्ड अनि त्यसपछि अर्को के छ त भने एन्ड आइभी 4 र कसको चाहिँ 6 को चाहिँ के छ इक्वल छ। देयरफोर द स्लोप अफ लाइन दिस एन्ड दिस एन्ड दिस आर इक्वल सो दे आर प्यारलल टु इच अदर। सो यसरी हामीले एन्सर लेखिदिने हो। र पर्पेन्डिकुलरको केस कसरी गर्ने भन्ने कुरा हुन्छ। पर्पेन्डिकुलरको केसमा पनि अब यही 18 को बीमा छ। पर्पेन्डिकुलरको केसमा पनि हामीले पहिला सेपरेट गर्ने, सेपरेट गरेपछि कुन कुन चाहिँ मल्टिप्लाई गर्दा हामीले देखाउनु पर्ने के त भने m1 टाइम्स m2 इजिकल टु -1 भएर देखाउनु पर्ने। दुईवटाको स्लोपहरू मल्टिप्लाई गर्दाखेरि -1 आयो भने दे आर पर्पेन्डिकुलर भनेर हामीले भन्छौँ। मैले एकचोटि इरेज गर्छु। यहाँ 18 बीमा कस्तो खालको क्वेसन्स अथवा इक्वेसन दिएको छ त्यो हेरौँ है त।
सो एउटा इक्वेसन चाहिँ यहाँ के छ भने 4x² - 9y² = 0 छ। यसलाई 2x को होल स्क्वायर गर्ने, यसलाई 3y को होल स्क्वायर गर्ने = 0। 2x - 3y अनि यहाँ 2x + 3y अनि = 0। अनि आइदर गर्ने 2x - 3y = 0 एउटा इक्वेसन, अनि त्यसपछि 2x + 3y = 0 यसको सेकेन्ड इक्वेसन। यसको पनि स्लोप निकाल्ने, यसको पनि स्लोप निकाल्ने। यही केसमा यसको स्लोप चाहिँ m1 = 2/3 आउँछ अनि यसको स्लोप चाहिँ m2 = के आउँछ त -2/3 आउँछ है, -2/3 आउँछ। यसरी स्लोप आउने भयो। अनि त्यसपछि चाहिँ फेरि अर्को पनि इक्वेसन दिएको छ यहाँनिर। अर्को इक्वेसन के दिएको छ त भने अर्को इक्वेसन के दिएको छ 9x² - 4y² = 0 भनेको छ। 3x² 3x को होल स्क्वायर 2y को होल स्क्वायर अनि यहाँ सिम्पली यो के भयो त 3x + 2y अनि 3x - 2y = 0। सिम्पली 3x - 2y = 0 इक्वेसन थर्ड। अनि त्यसपछि 3x - 2y = 0 इक्वेसन 4। यसको स्लोप कति आउँछ त भने m3 = -3/2 अनि त्यसपछि m4 = 3/2 आउँछ। यहाँ हेर्नु त अब यसरी स्लोपहरू आइ नै गए। यसरी स्लोप आइरहँदाखेरि अब यो चारवटा स्लोप हेर्ने त यो स्लोप यो र यो अनि त्यो दुईटा स्लोप हेर्दाखेरि कुन मल्टिप्लाई गर्दाखेरि -1 आउँछ हेर्ने, एकचोटि टेस्ट गर्ने। m1 को भ्यालु 2/3 छ, m को भ्यालु 2/3 छ अनि यस्तै गरिकन यतातिर के छ अर्को m3 को भ्यालु चाहिँ के छ त भने -3/2 छ। भनेपछि यहाँ के आयो त यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट भनेपछि -1 आयो। भनेको यहाँनिर इक्वेसन अथवा स्ट्रेट लाइन, यो फर्स्ट स्ट्रेट लाइन अथवा लाइन 1 को स्लोप र लाइन 3 को स्लोप यसमा चाहिँ मल्टिप्लाई गर्दा -1 आउने रहेछ। अनि लाइन 2 र लाइन 4 यसको लागि चाहिँ है यो हाम्रो मैले यहाँ जुन गर्दैछु त्यो लाइन 2 र लाइन 4 को इक्वेसन्स अथवा स्लोपहरू, इक्वेसन होइन स्लोपहरू मल्टिप्लाई गर्दा यो र यो मल्टिप्लाई गर्दा हेर्ने हो भने -1 आउँदो रहेछ। सो द लाइन I and line 3 are perpendicular, line 2 and line 4 are perpendicular because multiplication of their slope is equal to -1। त्यसरी हामीले एन्सर लेखिदिने, त्यसमा कुनै पनि डाउट हुँदैन एन्ड मार्क्स पाउनको लागि है त। सो यसरी हामीले सल्भ गर्न सक्ने रहेछौँ। सबै कुरा सल्भ गर्ने मैले चाहिँ यो रफली यहाँनिर गर्दैछु, यो कुरालाई चाहिँ आफ्नो कपीमा जस्ताको त्यस्तै लेख्ने है त। सो अब हामी आजको लागि इन गर्छौँ। नेक्स्ट क्लास विल बी अफ कोनिक सेक्सन है, कोनिक सेक्सनको क्लास हुनेछ र जाँदै सब्सक्राइब जसले गरेको छैन एकचोटि सब्सक्राइब बटन हिट गरेर चाहिँ जाउँ है त। ओके, दिस मच फर टुडे।